तपाईहरुले फेरि यसो त्यो पिलसिल खानु भएको छ भने खानु है फेरि मुटु दुखेर ढल्ला नि फेरि एकदमै क्रेजी नम्बर 40,000 पाउन्ड हेर ओ माय गॉड हेलो नमस्ते एभ्रीवन वेलकम ब्याक टु माई च्यानल अगेन दिस इज एमजीपी अनि फेरि पनि स्वागत छ तपाईँ मेरो च्यानलमा फाइनली हाम्रो सागर दाइले चाहिँ घर सेक्युर गर्नुभएको छ एकदमै क्रेजी प्राइसमा हैन अनि हामी चाहिँ एन्ड ओभर जाँदैछौँ उहाँलाई भेट्नलाई अनि उहाँको घर चाहिँ कस्तो रहेछ अनि कति प्राइसमा चाहिँ सेक्युर गर्नुभयो भनेर चाहिँ रिभिल गर्नेछु भन्दै सी यू गाइज इन एन्ड ओभर लेट्स गो ओके गाडीको स्टेट पनि एकदमै नाजुक भइसकेको छ है जति धुए पनि अहिले यो समरमा चाहिँ गाडी चाहिँ यस्तो फोहोर हुन्छ कि है तर ठिकै छ गाइस दाइलाई लिन जान्छौँ है त Alright guys, finally we are here in Andover. सागर दाइको घरमा चाहिँ हामी आइसकेको छ अनि यो लोकेसन चाहिँ यति पर्फेक्ट छ गाइस एकदम मजाको त्यही यो सनसाइन घाम लागेको बेला चाहिँ घर चाहिँ अमेजिङ देखाइछ है त्यसैगरी चाहिँ हाम्रो यो हस्पिटल चाहिँ यहाँबाट चाहिँ 2 मिनट अवेमा मात्र छ हैन त्यसपछि नम्बर सुन्नुभयो भने चाहिँ तपाईँ चाहिँ क्रेजी हुन्छ क्या अनि क्रेजी नम्बर कस्तो हुन्छ भनेर चाहिँ उहाँ आफूले भनेको सुन्नु होला है त यो चाहिँ फ्रन्ट इन्ट्रान्स रहेको छ त्यहाँ अर्को पनि इन्ट्रान्स थियो मैले देखाउनु बिर्सेछु होइन मजाको छ है यो चाहिँ बिआरआर प्रोजेक्ट हो त्यही भएर चाहिँ यसमा चाहिँ अलिअलि काम गर्नुपर्ने छ ओके भित्र छिरिसकेपछि चाहिँ हामी स्ट्रेट लिभिङ रुममा जान्छौँ ओके लिभिङ रुम चाहिँ यस्तो छ है यसमा चाहिँ सर्टेन कामहरू छ फ्यु कामहरू छ होइन दाइको प्लान चाहिँ अब यो चाहिँ वालपेपरहरू चाहिँ रिमुभ गर्ने छ होइन त्यसपछि चाहिँ यो चिम्नी ब्रेड चाहिँ यतिकै हुन्छ तर यो सम सर्ट अफ कामहरू चाहिँ यता पनि गरिन्छ है अनि पेन्टिङ लगाइसकेपछि चाहिँ यो घर चाहिँ दामी देख्छ हामी चाहिँ अहिले यताबाट जान्छौँ किचन पनि हेर्न सक्नुहुन्छ होइन एकदमै ओल्ड डेटेड छ है एकदम धेरै कुरा गर्न सकिन्छ है हामीले चाहिँ होइन अनि दाइको प्लान अनुसार चाहिँ मोरलेस थालिङदेखि लिएर चाहिँ क्याबिनेटहरूदेखि लिएर चाहिँ मजाले चेन्ज गर्नुहुन्छ तर सुरज दाइले चाहिँ उहाँलाई अलिकति रेकमेन्ड गर्नुभएको छ कसरी चाहिँ हामीले चाहिँ बजेटलाई चाहिँ कम गर्न सकिन्छ भनेर अनि दाइले चाहिँ होपफुली त्यही स्ट्राटेजी युज गर्नुहुन्छ होला होइन युटिलिटी रुममा जाउँ यता साइडमा नि स्पेस छ यो चाहिँ डाउनस्टेयर टोयलेट एकदमै फङ्सनेबलमा छ है युटिलिटी रुम हो एकदमै ठुलो स्पेस छ पछि चाहिँ जो पर्मिसनहरू पायो भने चाहिँ यहाँ पनि उहाँले चाहिँ धेरै कुराहरू चाहिँ गर्न सकिन्छ है अब हामी चाहिँ सिधै ब्याकयार्ड गार्डनतिर जान्छौँ यो रहेको छ ब्याक गार्डन है पक्का मजाको छ अभियसली अब यो ग्रासहरू चाहिँ अलिअलि ओभरग्रोन भएको छ तर यसलाई चिटी च्याट्ट बनाइसकेपछि चाहिँ बवालै देखिन्छ है त यो चाहिँ बाइ द वे 3 बेडरुम हाउस हो एकवटा बेडरुम गरेर चाहिँ तपाईँहरूलाई देखाउँछु है अनि यो चाहिँ भिक्टोरियन प्रोपर्टी भएर चाहिँ यसको सिलिङहरू चाहिँ एकदमै अग्लो छ है त ल बाथरुम हेर्न सक्नुहुन्छ है बाथरुम पनि एकदमै ओल्डेडेड छ टोयलेटदेखि लिएर यो सावर रुमदेखि लिएर सबै कुराहरू चाहिँ चेन्ज गर्नुपर्ने छ तर यसलाई चाहिँ मोडर्नाइज गरिसकेपछि चाहिँ यो घर चाहिँ बवा देखिन्छ है गाइस यसै गरी यहाँ चाहिँ सेकेन्ड डबल बेडरुम रहेको छ इनिसियलमा चाहिँ यसको साइज हेर्नु न कति मजाको छ मजाले डबल बेडरुम चाहिँ मजाले अट्छ होइन अनि बिल्ट इन क्याबिनेटहरू पनि छ होइन होपफुली दाइले चाहिँ यो पेन्ट सेन्ट यताउता गरिसकेपछि चाहिँ बवाल देख्छ यहाँ क्याबिनेट छ अनि यता पनि क्याबिनेट छ होइन नेक्स्ट रुम चाहिँ यो घरको चाहिँ सबभन्दा सानो रुम हो होइन यो घरको चाहिँ बक्स रुम भनौँ न यसलाई बक्स रुम भन्छ होइन युकेमा चाहिँ यहाँ चाहिँ मजाले सिङ्गल बेडरुम अट्छ चट्ट साइड टेबल ल्याम्प स्याम्प राखेर त्यहाँ अफिसहरू को स्पेसहरू पनि बनाउन सकिन्छ मजाको देखिन्छ है यहाँ पनि स्पेस देख्न सक्नुहुन्छ है लाइट बाल्यो भने अलिक मजाले देख्थ्यो होला या स्पेस पनि छ है अब हामी जान्छौँ मास्टर बेडरुममा है पक्का जहाँ चाहिँ हाम्रो घरको ओनर चाहिँ बसिरहनु भएको छ है काम गर्दै बसिरहनु भएको छ होइन यो चाहिँ पक्का ठुलो मास्टर बेडरुम हो तर अहिले चाहिँ काम गरिरहेर यो स्टेजहरूले गर्दाखेरि चाहिँ अलिकति बेबी सामान देखेको हुन सक्छ होइन दादालाई वेलकम बनाउँछु म यो च्यानलमा है एकैछिन क्विक काम गरिदिनु ल दाइ नजानु भयो त हो दाइ अरू दाजु फर्स्ट अफ अल ह्युज कङ्ग्रेचुलेसन है एन्डोमा चाहिँ एकदमै राम्रो घर चाहिँ सेक्युर गर्नुभएको छ त्यही पनि एकदमै क्रेजी नम्बरमा होइन अनि उहाँसँग चाहिँ म फ्यु क्वेसनहरू गर्नेछु अनि त्यसपछि चाहिँ हामी चाहिँ भिडियोको चाहिँ एन्ड गर्नेछु है त भन्दै विदिन कोर्स गरेको 3 मन्थ्समै यतिको कन्फिडेन्टको साथमा यस्तो राम्रो डिल सेक्युर गर्नलाई हैन तपाईलाई चाहिँ केले चाहिँ एनर्जी बुस्ट गर्यो होला दाइ फर्स्ट सुरज भाइको कोर्स हो अब त्यो कोर्समा उले गरेको डिलहरू देख्दाखेरि चाहिँ नि आफूलाई चाहिँ गर्यो भने हुँदो रहेछ भन्ने फिल भयो त्यसैले हो भनौँ न दाइको फेरि कोर्सको डिल त फेरि क्रेजी नै छ हैन त्यस्तै हुन्छ झुट बोले जस्तो लाग्ने खाले टाइपको थियो नि हैन आट्नी छोरालाई पुग्छ भने जस्तै उले नै आटेकै रहेछ ओके तपाईको घर चाहिँ मैले भर्खरै भिजिट गरेको छु दाइ हैन एकदमै मजाको सेमी डिट्याचको घर छ हैन तपाईको प्लान चाहिँ के छ यो घरमा चाहिँ त्यो घर अब देखाउनु भयो तपाईले अब पुरानै छ
म किचन रिफर्बिस गर्ने हो बाथरुम डिजाइन गर्ने वालपेपरहरू अहिले निकाल्दैछौँ पेन्टिङ गर्ने हो अनि फ्लोरिङहरू लगाएर हामी रेन्टमा लाने हजुर तपाईँको रेनोभेसन कस्ट कति जस्तो लाग्छ होला तपाईँको एक्सपेक्टेसन अनुसारले लाइकली मैले मोस्ट अफ द जब चाहिँ नि अब गर्न मिल्ने जबहरू चाहिँ डिआइवाईहरू चाहिँ अब मैले आफूले गरेको छु तर अरू चाहिँ नि अब प्रोफेसनल लगाउनु पर्ला त्यो गर्दाखेरि चाहिँ नि एनिवेयर अराउन्ड 10,000 to 15,000 भनौँ तर सकेसम्म लो नै राख्ने हो हजुर ओके अब हामी चाहिँ क्रेजी नम्बरमा जानेछौँ होइन अभियसली होइन तपाईँले चाहिँ यो घर चाहिँ कतिमा मार्केट थियो अनि कतिमा चाहिँ सेक्युर गर्नुभयो एकचोटि त्यो पनि घर 325,000 थियो निगोसिएट गरेर सेक्युर चाहिँ 285 मा गरेको 40,000 घटायो एकछिन है तपाईँहरूले फेरि यसो त्यो पिलसिल खानु भएको छ भने खानु है फेरि मुटु दुखेर ढल्ला नि फेरि एकदमै क्रेजी नम्बर 40,000 पाउन्ड हेर ओ माई गड झन्डै झन्डै नेपालमा त 80 लाखै भयो नि त होइन एकदमै क्रेजी नम्बरमा सेक्युर गर्नुभएको छ ह्युज कङ्ग्रेचुलेसन दाइ अनि फ्युचरमा चाहिँ तपाईँको यो घरबाट चाहिँ एक्सपेक्टेसन के छ अनि तपाईँको स्ट्राटेजी के हो यसमा चाहिँ यो चाहिँ सिम्पल बिआरआर प्रोजेक्ट हो एक्जिट स्ट्राटेजी चाहिँ आफूले हालेको इन्भेस्टमेन्ट निकाल्ने हो अनि त्यसपछि फेरि अर्कोमा इन्भेस्ट गर्ने हो अब अहिले 285 छ होपफुली विथ रेनोभेसन कस्ट मलाई 300,000 जस्तो पर्छ होला अनि भ्यालुएसन चाहिँ नि आई होप 340 to 350 मा आउँछ होला त्यसपछि चाहिँ अनि 75% लोन टु भ्यालु गरेर चाहिँ निकाल्ने पैसा निकाल्ने अनि फेरि अर्को प्रोजेक्टमा लगाउने त्यही हो आई थिङ्क साउथमा त्यो पनि सेमी डिट्याच होम 340 350 तपाईँले यो रेनोभेसन गरेपछि चाहिँ म पनि कन्फिडेन्ट छु क्या त हुन त तपाईँको घर हो त हेर मलाई कन्फिडेन्ट आएको छ किनभने यहीँ नजिकै तपाईँले अब यहीँ नजिकै हस्पिटल रहेछ होइन विदिन 2 मिनट्स वकको डिस्टेन्समा अनि त्यसपछि टेस्कोहरूदेखि लिएर चाहिँ एम्युनिटिजहरू स्कुल्सहरू कलेज पनि नजिकै छ एन्डओभरको लोकेसन नै त्यतिकै राम्रो छ होइन अनि एकदमै राइट ठाउँमा चुज गर्नुभएको छ फ्युचरमा म पनि एन्डओभरमै हेर्छु होला सायद भन्दै होइन ह्युज कङ्ग्रेचुलेसन दाइ थ्याङ्क यू भेरी मच मेरो भिडियोमा आइदिनु भयो फाइनल वर्ड्स तपाईँले जानुभन्दा अगाडि के भन्न चाहनुहुन्छ अब मेरो कुरा बी कन्फिडेन्ट प्रोपर्टी इन्भेस्टिङ इजी छ राइट एजुकेसन भयो भने सक्नुहुन्छ भने सुरज भाइको एजुकेटिभ कोर्समा जानुहोस् अनि डु इट योर सेल्फ या थ्याङ्क यू भेरी मच दाजु ओके थ्याङ्क यू सो मच एभ्रिवान अनि फाइनल्ली चाहिँ दाइको कोर्स चाहिँ जुलाई 29 मा चाहिँ हुँदैछ मेक स्योर तपाईँहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ प्लिज जोइन गर्नु होला तपाईँहरूलाई नि एकदमै इनर्जी बुस्ट हुनेछ अनि कन्फिडेन्स चाहिँ बिल्डअप हुनेछ भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु सी यू गाइज इन नेक्स्ट भिडियो